ले म जुन उपचारको क्रममा जुन भद्रपुर नौ, नौ नम्बर पत्तुबाडीमा जहाँ डायलोसिस गर्ने क्रममा त्यहाँ बसेर म डायलोसिस गरिरहेछुमती पनि अब अहिले मसँग डिभोर्स गरेर माइतीमै बसेको अवस्था छ अहिले अँ त्यस्तो पहिला त्यस्तो लक्षण केही पनि थिएन एकासी एकैचोटि जब ज्वरो आयो ज्वरोहरू आएपछि चेक गराउँदाखेरि किडनी फेल भएको प्रमाण पाइयो आयस्रोत थिएन आयस्रोत नहुँदाखेरि भनेको जति पनि अब आफन्त भन्दा पनि गाउँघरमा ऋणपान गर्दै चल्यो ऋणपान गर्दै चल्दाखेरि ऋण बढी भयो टिनको छाप्रो लाएर बसेको थिएँ त्यो पनि श्रिमध्येले छोडेपछि त्यो पनि बेचेर ऋण चाहिँ अहिले तिरेँ भनौँ न मैले ए ऋण तिरिसक्नु अँ अहिले जस बस्नको लागि पनि आफ्नो घर चाहिँ छैन अनि मम्मीले फोन गर्नुहुन्छ अनि मम्मीले मसँग जाउँ भन्नुभयो होइन अब म त अब यस्तै हो अब जति पनि अब बाँच्नु चाहिँ यही अवस्था हो मेरो त अब कति बाँच्छु त्यो पनि थाहा छैन छैनसँग त अब म भन्दा पनि मेरो नानीको लागि अलिकति गाह्रो छ क्या अवस्था अब भोलिको दिनमा कसरी पढ्ने कहाँ गरेर बस्ने के गरेर बस्ने आँखाभरि आँसु पारेर मेरो जिन्दगी थाहा छैन कहिले कहाँ के हुने हो तर मेरो छोराको जिन्दगी के हुने हो भन्ने चिन्तामा हुनुहुन्छ फोक्सोमा पानी जमेर पन्ध्र दिन भेट भर्नाबाट बसेँ म जब पन्ध्र दिन भेट भर्ना र बस्दा पनि मेरो दाजुभाइहरू कोही पनि आउनु भएन भन्नुभएको छैन अहिलेसम्म पहिला श्रीमतीलाई पनि किट्ने दिने भनेर चेक गर्नु भन्दा पनि श्रीमती नमानेको हो पहिले अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि म त्यही आग्रह गर्न चाहन्छु जति पनि म मेरो उपचार खर्च प्लस मेरो नानीको लागि हो क्या मेन कुरो भनेको अहिले श्रीमती पनि नहुँदाखेरि म के तलमाथि भइदिएँ बन्या। भनेदेखि नानी कहाँ गएर बस्ने कहाँ गएर खाने के गरेर रोडमा निस्किने अवस्था चाहिँ आइ नपरोस् भन्ने छ सर मेरो मानिस हराएको सूचना मोरङ पत्री सनी तीन निवासी चौविस वर्षीय मानसिक सन्तुलन गुमाएका भूपाल अधिकारी विगत लामो समयदेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ सम्पर्क अन्ठानब्बे सत्र पैतिस तेत्तिस सोह्र अन्ठानब्बे सत्र छत्तिस सोह्र एक्काइस दर्शक छ तपाईँ श्रेष्ठ दर्शकभिन आज हामीलाई भेट्नको लागि झापाको भद्रपुरबाट एकजना बुबा छोरा आउनुभएको छ खास गरी आफ्नो किडनी बिग्रिसके पछाडि श्रीमतीले पनि डिभोर्स दिएर गएको र छोराको अब के होला त आफ्नो जिन्दगी त डुबेको घाम भयो भयो छोराको जिन्दगी अब के होला भनेर उहाँ एकदमै चिन्तित हुनुहुन्छ र आफ्नो लागि पनि डायलिसिसको खर्च नभएको र छोराको पनि जिन्दगी अब के होला भनेर चिन्तामा रहेको बेला आम दर्शक श्रोताबाट केही सहयोग जुट्छ कि भन्ने एउटा झिनो आशासहित उहाँ मिडियामा आउनु भएको छ बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै जान्ने छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दाइ नमस्कार नमस्ते मेरो नाम चाहिँ लोकनाथ श्रेष्ठ मेरो जन्मघर चाहिँ पाँच थर फालुनन्द एक नमिनाडा हो खास घर जन्म जन्मघर अहिले म जुन उपचारको क्रममा जुन भद्रपुर नौ नम्बर पत्तुबाडीमा जा डायलोसिस गर्ने क्रममा त्यहाँ बसेर म डायलोसिस गरिरहेको छु विगत छ वर्ष भयो मैले डायलिसिस गरिराखेको जब डायलिसिस गर्दा गर्दै अब जुन खर्चको समस्याहरू भयो हरेक हरेक कुराहरू घरमा पारिवारिक समस्या भयो त्यसले गर्दाखेरि घरमा पनि अब ऋणहरू बढ्दै गयो ऋणमा बढ्दै गएपछि नानी पनि बढ्दै गयो र घरको समस्या चलाउनु चलाउनु नसकेको कारणले गर्दाखेरि श्रीमती विदेश जानको लागि ट्राई गरिराखेको हुँदाखेरि अब त्यही हो अब के भयो अब श्रीमतीकै कुरा हो त्यो त मलाई थाहा छैन त्यस पछाडि विदेश जाने चक्करमा श्रीमती पनि अब अहिले मसँग डिभोर्स गरेर माइतीमै बसेको अवस्था छ अहिले सुन्नुहोस् न तपाईँको मूल घर कहाँ हो मेरो भनेको पाँच तार फाल्नुन्द गाउँपालिका एक नम्बर भर छ नमिन डाँडा के काम गर्नुहुन्थ्यो म पहिला मलेसिया चार वर्ष बसेर आएको त्यस पछाडि यतै मध्ये म बिर्तामा होटल पनि गरेँ मैले दुई अढाई वर्ष अनि त्यस पछ पछाडि बिराम भएर चाहिँ मैले होटल छोडेर त्यसरी उपचार गर्दै बसिरहेको थिएँ म कि एक्कासी तपाईँको किडनी मतलब त्यसरी ड्यामेज भएको थाहा पाउनुभएको भएको अँ त्यस्तो पहिला त्यस्तो लक्षण केही पनि थिएन एक्कासी एकैचोटि जब ज्वरो आयो ज्वरोहरू आएपछि चेक गराउँदाखेरि किडनी फेल भएको प्रमाण पाइयो त्यस्तो थाहा भयो हजुर अनि जस्तो किडनी बिग्रेको त छ वर्ष भयो होइन श्रीमतीसँग डिभोर्स भएको चाहिँ एक वर्ष होइन एक वर्ष मन मनमुटा भएको चाहिँ एक वर्ष अस्ति भयो डिभोर्स भएको त अस्ति भर्खर हो दुई अढाई महिना भयो डिभोर्स भएको त के हुने तपाईँको श्रीमतीको नाम मेरो श्रीमतीको नाम रेश रेशकुमारी श्रेष्ठ सम्बन्ध राम्रै थियो पहिला पहिला राम्रै थियो जब एक वर्ष जस्तो भएको थियो अलिकति मनमुटा घरमा मनमुटा सानो कुरामा पनि अब निखोज्ने गर्ने त्यस्तै कुराहरू भइरहन्थ्यो अहिले के भएर चाहिँ के तपाईँको अब उपचारमा खर्च लाग्ने कुराले गर्दाखेरि श्रीमान श्रीमती बिच त्यो खटपट हुन्थ्यो कि खास के कारणले गर्दाखेरि हो अब कस्तो भन्दाखेरि अब घरमा अब आयस्रोत थिएन आयस्रोत नहुँदाखेरि भनेको जति पनि अब आफन्त भन्दा पनि गाउँघरमा ऋणपान गर्दै चल्यो ऋणपान गर्दै चल्दाखेरि गर ऋण बढी भयो अब ऋण बढी भइसकेपछि अब कसरी तिर्ने के गरेर तिर्ने उपाय थिएन अब म भनेको त बाँच्नु जेलसम्म अब डाइलोसिसै गरेर बाँच्नुपर्ने भयो अब उहाँको अब के हो त्यो त मलाई पनि थाहा छैन अब ऋण तिर्नको लागि त उपाय नभएपछि अब सोच्नु होला उहाँले आफ्नो ऋण अब मेरो टक्कामा बोझ आइपर्ने भयो अब योभन्दा त बरु म एउटा पन्सेर गएँ भनेदेखि त मेरो जिन्दगी त सुखसँग चलाउन सक्छु भन्ने सोच आयो होला अब यहाँ मलाई नै रुँगेर बस्दाखेरि र नानी रुँगेर बस्दाखेरि भनेको त अब यहाँनिर ऋणमाथि ऋणमा डुबेर बस्ने भरै नि हिँडेको जस्तो लाग्छ मलाई चाहिँ तपाईँको ऋण चाहिँ कति छ ऋण भनेको लगभग दस लाखभन्दा बढी थियो ऋण जब पहिला बाहिर बसेर यताउता गरेर कमाएर त्यही पत्तोबाडीमा मैले पन्ध्र धुर जग्गा किनेको थिएँ त्यही पन्ध्र धुर जग्गामा सानो यसो टिनको छाप्रो लाएर बसेको थिएँ त्यही पनि श्रीमतीले छोडेपछि त्यो पनि बेचेर ऋण चाहिँ अहिले तिरेँ भनौँ न मैले ए ऋण तिरिसक्नु अहिले जस बस्नको लागि पनि आफ्नो घर चाहिँ छैन अहिले म भेनाको घरमा भेनाले किन्नुभयो त्यो जग्गा भेनाको घरमा बसिरहेको छु अहिले म तपाईँको छोरा हजुर मेरो छोरा कति वर्ष अहिले नौ वर्षको हो त नानी तिम्रो नाम के हो बाबु अभिषेक अभिषेक अनि मम्मीले फोन गर्नुहुन्छ अनि मम्मीले मसँग जाउँ भन्नु भएन तिमी मम्मीसँग गएन हौ बाबाको माया लाग्छ मम्मीलाई के भन्ने बाबु मम्मीलाई केही भन्न मन छैन मम्मीले बाबालाई माया गर्नुहुन्न थियो <coughs> तिमीलाई त लाग्छ नि होइन तपाईँलाई आफ्नो जिन्दगी के होला भन्ने एउटा पिर त छँदैछ बाँकी अब छोराको जिन्दगी के होला भन्ने होइन अब म त अब यस्तै हो अब जति पनि अब बाचुन्छसम्म यही अवस्था हो मेरो त अब कति बाँच्छु त्यो पनि थाहा छैन छैनसँग त अब म भन्दा पनि मेरो नानीको लागि अलिकति गाह्रो छ क्या अवस्था अब भोलिको दिनमा कसरी पढ्ने कहाँ गरेर बस्ने के गरेर बस्ने भन्ने कुरा दाजुभाइले पनि अहिलेसम्म हेरेको छैन कसैले बुवा आमा भनौँ दाजुभाइहरूले अहिलेसम्म हेरेको छैनन् र भोलिको दिनमा गएर नानी को भविष्य चाहिँ अन्धकार होला जस्तो छ मेरो विचारमा चाहिँ त्यसैको लागि पनि नानीको लागि अलिकति पढ्न राम्ररी पढ्न पाएदिए राम्रो स्कुलमा पढ्न पाएदिए कि पछि उसैले पढ्न मात्रै पाएदियो पछि भविष्यमा उसैले आफ्नो आफ्नै हातले कमाएर खान सक्ने सक्ने चाहिँ बनाउन पाएदियो कि हुन्थ्यो भन्ने सोचे मेरो सर पक्कै पनि दर्शक भिन एउटा बाउको जिम्मेवारी हो यो होइन एउटा बाउले सोचिरहेको छ क्या एउटा बिरामी बाउ जसको दुवै मिर्गला फेल भएको छ थाहा छैन उसको जिन्दगी कहिले कहाँ के हुने हो तर पनि आफ्नो छोराको भविष्य के होला भनेर एउटा चिन्ताले उहाँ चिन्तित हुनुहुन्छ पक्कै पनि उहाँले सहयोगको लागि नै आउनुभएको यो भिडियो हेर्दै गर्दाखेरि होइन एउटा श्रीमती जसलाई जिन्दगीको आधा अङ्ग भनिन्छ अर्धाङ्गिनी भनिन्छ जब दुःख पर्यो जिन्दगीमा साह्रो पर्यो गाह्रो पऱ्यो तब श्रीमतीले पनि छोडेर गइन् के भन्ने भन्नुपर्ने केही पनि छैन यहाँभन्दा स्वार्थहरू के हुन्छ उहाँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सम्भवतः खुसी हुनुहुन्छ होला तर दाई आँखाभरि आँसु पारेर मेरो जिन्दगी थाहा छैन कहिले कहाँ के हुने हो तर मेरो छोराको जिन्दगी के हुने हो भन्ने चिन्तामा हुनुहुन्छ दाईको कुराले मेरो पनि मन दुखेको छ कि म पनि एउटा हुन्छ नि यो भन्ने शब्दै छैन कि के भन्ने तपाईँको बुवा आमाले के भन्नुहुन्छ अब बुवा आमालाई त मैले अब जस्तै श्रीमती घर छोडेर हिँडिसकेपछि बुवालाई मैले भने बुवालाई भन्दाखेरि चाहिँ अब बुवाले चाहिँ के भन्नु भन्थ्यो कि ए ठुलो भाग खाना लिएर गएको थिएँ खाइचस् त नि भन्ने खालको कुरा गर्नु बुवाले पनि अब त्यही हो अहिले घरबाट मलाई सपोर्ट छैन नै भन्नुपर्छ घरमा अनि तपाईँको दाजुभाइहरू दाजुभाइहरू पनि आफ्नै घरै खाने छन् त्यस्तो अब भाइ बिरामी छ भाइलाई हामीले हेर्नुपर्छ भन्ने सोच कसैको पनि छैन दादा त्यस्तो कसैको सोच पनि छैन सोच आजसम्म मेरो भाइ बिरामी छ भनेर दाजुभाइहरू कोही पनि आएको छैन अहिलेसम्म अनि यो छ वर्षमा अझैसम्म कसैले केही तपाईँलाई सहयोग गरेन दाजुभाइबाट चाहिँ छैन नि अहिलेसम्म सहयोग पाएको छुइनँ मैले म हिजोअस्ति लगभग तिन महिना चार महिना भयो चोइतको कुरा हो चुइतना जुन मेरो मुटु मेरो मुटु भन्नुभएको छ फोक्सोमा पानी जमेर मेरो पन्ध्र दिन भेट भर्नाबाट बसेँ म जब पन्ध्र दिन भेट भर्नाबाट बस्दा पनि मेरो दाजुभाइहरू कोही पनि आउनु भएन र मैले उपचार गरेर डिस्चार्ज पाइसकेपछि मेरो तिन चारजना दाजुभाइ खानाहरूलाई दा मेरो दाजुहरू दाजुभाइ खालेहरूलाई मैले भने पनि मैले दाइ अलिअलि सहयोग गर्नु न हौ मेरो त उपचार घर गरेर धेरै ऋण लागु उपाय छैन भन्दाखेरि ल ल भाइ हामी सहयोग गर्छौँ नि भन्ने खालको कुरा गर्नुभयो अहिलेदेखि त त्यस्तै भन्नुभयो अहिलेदेखि पछाडिदेखि कसैले फोनै नलाग्ने बनाउनु भयो कसैले फोनै उठाउनु छोड्नु भयो त्यहाँदेखि दाजुभाइहरूसँग खासै कन्ट्याक्ट पनि छैन तपाईँलाई कसैले नि किडनी दिने अथवा होइन त्यसरी बाँच्छ भने गर्छ भने किडनी दिने भनेर कसैले भनेन आफ्नो घरको मान्छेले अँ भन्नुभएको छैन अहिलेसम्म पहिला श्रीमतीलाई पनि किडनी दिने भनेर चेक गरौँ भन्दा पनि श्रीमती नमानेको हो पहिल्यै पनि त्यस पछाडि बुवाले म दिन्छु नि त मिलो भएन लगाएन त भन्नुभयो बुवाले ट्राई चाहिँ गरी हेरेको त्यही पनि भएन बुवाले त त्यतिको भन्नु भएछ माया गर्नु भएछ आफ्नै जिन्दगी होइन हजुर धरापमा राखेर आमा कहाँ हुनुहुन्छ आमा घरमै हुनुहुन्छ आमा अलिक रोगी हुनुहुन्छ आमा पनि आमाको चाहिँ चेक गरिएन तपाईँले बिहे चाहिँ के मन पराएर गर्नुभएको थियो कि अतै मे मन पराएरै बिहे गरेको अलिकति लभ म्यारेज लभ म्यारिजै भनौँ न अलिकति नराम्रो तरिकाले बिहे गरियो त्यो समयमा अब सत्र वर्षको उमेरमा बिहे गरेको हो एसएलसी दिएर एसएलसी फेल भन्नु बित्तिकै मैले बिहे गरेको त्यो समयमा यतिखेर बुझ्दाखेरि बिहे गर्दाखेरि के हुन्छ कस्तो हुन्छ भनेर वास्तवमा थाहा पनि थिएन क्या त्यतिखेर जब सत्र वर्षकै उमेरमा बिहे गरियो सत्रै वर्षको वर्ष पछाडि श्रीमतीले पनि छोडेर गयो क्या घरमाबाट आफूलाई तपाईँलाई होइन तपाईँ जुन अवस्थामा हुनुहुन्छ उहाँ सम्भवतः तपाईँबाट टाढिएपछि अलग भइसके पछाडि एउटा बोझ बिसाएँ भन्ने लागेको होला उहाँलाई होइन त्यही त हो अब अलिकति ऋण पानले गर्दाखेरि पनि अब म यो भन्दा छुटकारा छुटकाराबरू पाउँछु म भन्ने भयो होला त्यही जस्तो लाग्छ मलाई पनि तर पाँच वर्षसम्म उहाँले साथ दिनुभएछ आए आए अहिले आएर छोड्नुको कारण तपाईँको पनि केही कमजोरी छ कि त्यही अब खोइ मेरो गल्ती अब मलाई पनि थाहा भएन गल्ती त गरेँ होला गर्न त र पनि मलाई चाहिँ त्यस्तो भएन किनभने अब भन्नु पर्दाखेरि श्रीमती मेरै छेउमा पनि अरू केटा ठाउँमा बोल्ने हो क्या कोसँग बोल्ने हो त्यो थाहा छैन मलाई फोनमै मात्रै बोल्ने हो जब फोनमै मात्रै बोल्दाखेरि मैले अब डिस्कस हुन्थ्यो किन यसरी बोल्छ गएको मान्छेको कुरा नखोलाऊँ छोडिदिनु होला तपाईँलाई अहिले भनेको डायलिसिस गर्ने खर्च र मेरो छोरालाई कसैले पढाइदिए होइन पढ्ने खर्चहरू गरिदिए हुन्थ्यो भन्ने लागेको त्यही <coughs> हो मेरो आशा भनेको चाहिँ जति पनि अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि म त्यही आग्रह गर्न चाहन्छु जति पनि म मेरो उपचार खर्च प्लस मेरो नानीको लागि हो क्या मेन कुरो भनेको अहिले नानीले राम्रो स्कुलमा पढ्न पायो जस बाह्र सय मजाले पढ्न पायो भनेदेखि त जस पछि त उसले पनि कमाउनु सक्छ नि त अहिले पढ्न पायो भने त भविष्यमा उसले पनि केही कुछ गरेर खान सक्ने वातावरण चाहिँ बनाइदिउँ भन्ने सोच हो सर मेरो चाहिँ ओके भने एउटा बाउको भूमिका तपाईँले होइन आफ्नो जिन्दगी जे भए पनि बाउको भूमिका छोराप्रति निर्वाह गर्न खोजिराख्नु भएको छ बाबु तिमीलाई लाग लाग के लाग्छ त बाबालाई केही भइहाल्यो भने कहाँ बस्ने के गर्ने भन्ने छ मनमा त्यस्तो त केही सोचिया छैन नि होइन तपाईँले चाहिँ त्यो कुराहरू सोच्नुभएको छ हजुरमा नानीकै लागि हो सबैभन्दा ठुलो कुरो भनेको अब भोलिको दिनमा त म के तलमाथि भयो भने त नानीलाई पाल्ने मान्छे नै छैन क्या अहिले वास्तवमा भन्नु पर्दाखेरि अब हिजोको दिनमा श्रीमती हुँदाखेरि जे जस्तै भयो भने दुःख सुख पढाउला हुर्काउला भन्ने आश थियो हु। श्रीमती हुँदाखेरि चाहिँ अब अहिले श्रीमती पनि नहुँदाखेरि म के तलमाथि भइदिएँ भनेदेखि नानी कहाँ गएर बस्ने कहाँ गएर खाने के गरेर रोडमा निस्किने अवस्था चाहिँ आइ नपरोस् भन्ने सोच छ सर मेरो नरुनु दा है जे हुनु भइसक्यो जिन्दगी हो होइन थाहा छैन भोलि कसको जिन्दगीमा के बित्ने हो तर पनि दाईले जुन भोग्नु भएको छ नि जिन्दगीमा पीडा यो पीडा कसैलाई नपरोस् दुश्मनलाई पनि नपरोस् र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सकेको सहयोग होला हामीले हाम्रो नम्बर राखेका छौँ तपाईँ कोही सहयोगी मनका धनीले सहयोग गर्न चाहनुहुन्छ भने एकचोटि सम्पर्क होला हामी दाईको सम्पर्क नम्बर पनि दिनेछौँ र दाइ भनिदिनुहोस् न तपाईँको नम्बर भन्नुहोस् त मेरो नम्बर चाहिँ अन्ठानब्बे जिरो सात नौ पाँच दुई छ डबल सात हो मेरो नम्बर ठिक छ यो दाइको नम्बर पनि हो हाम्रो नम्बर स्क्रिनमा छ होइन सकेको सहयोग गरिदिनु होला है सबैले सकेको सहयोग गरिदिनु होला अरू भन्नु केही पनि छैन म कार्यक्रम प्रश्रोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार